जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यका महत्त्वपूर्ण अङ्ग कब्जा गरेको आरोप लगाएको छ। आइतबार राजधानीमा भएको विरोध सभालाई सम्बोधन गर्दै पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीको कदमले देशमा थप संकट निम्तिँदै गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीलाई राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नियुक्ति गर्न बाधा नहुने तर देशका लागि काम गर्न बाधा भयो भन्नु झुटो भएको भट्टराईको आरोप छ। भ्रष्टाचार गर्नु कसले दिएन? देख्नु भएन अहिले कति भ्रष्टाचार, ओमनी भ्रष्टाचारदेखि लिएर यो व्हाइट बडी हुँदै अरबौँ अरबौँका भ्रष्टाचार छन्। तर त्यहाँ उहाँले आफूले यता संसद विघटन गर्ने, अर्कोपट्टि चाहिँ ब्याक गेट राखेर खोल्तीबाट तिनै मुद्दा लागेका मान्छेलाई अख्तियारको प्रमुख बनाउने, त्यो त उहाँले त गर्न पाइरहनु भएको छ त। अनि यस्ता नहुँदा काम गर्न, नहुने काम गर्न, नपर्ने काम चाहिँ गर्ने, गर्न पर्ने गर्न हुने, नगरी नहुने काम चाहिँ नगर्ने। पार्टीका वरिष्ठ नेताहरूले प्रधानमन्त्री ओली मार्फत प्रतिगमन फेरि सुरु भएको आरोप लगाएका छन्। संविधानमाथि प्रहार गर्ने जो कसैको विरोध हुने जसपाका नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीलाई तुरुन्तै सचिन पनि जसपा नेताहरूले आग्रह गरेका छन्। यो पहिले पनि प्रतिगमन गरेकै हो, अहिले थप प्रतिगमन गरेको हो। अहिले कुर्सीको लागि प्रतिगमन भयो, अहिले एउटा नस्लवादी अर्को नस्लवादी लाई कुर्सी नपास त्यसको लागि प्रतिगमन भएको के? एउटा प्रतिगमनकारीलाई हटाउँदा अर्को प्रतिगमनकारीले प्रतिगमन गरिहाल्यो। यस्तो अवस्था रहेछ देशको। प्रधानमन्त्रीजीको कुर्सी असुरक्षित हुने उहाँले महसुस गर्नु, किनकि उहाँले पार्टीभित्र, आफ्नै पार्टीभित्र र संसदीय दलभित्र बहुमत गुमाइसक्नु भएको छ। यस्तो स्थितिमा एउटा मान्छेको अहंकार साध्नका लागि, एउटा मान्छेको सत्ता लोलुपतालाई साधना गर्नका लागि संसदमाथि खड्ग प्रहार गरिएको छ। काठमाडौँमा भएको प्रदर्शनमा जसपाका नेता कार्यकर्ताले प्रधानमन्त्री ओली तथा राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध चर्का नाराबाजी गरेका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ ऋषि खतिवडा, काठमाडौँ।